नमस्ते फेरि पनि स्वागत छ यहाँलाई। आज हामी भेरिएबल्सको बारेमा कुरा गर्न गएको छौँ। PHP को भेरिएबल्सको बारेमा कुरा गर्न गएको छौँ। सो ल्यान नगरिकन हामी यसको डेमोमा जान्छौँ। ओके, लास्ट टाइम हामीले गरेको यो हाम्रो एउटा हो नमुना। सो डेमो हाम्रो यसलाई आज हामी अर्को तरिका एउटा भेरिएबल्स। ओके, यसलाई हामी आज हामी टाइप्स अफ भेरिएबल्स कसरी क्रिएट गर्ने भन्ने कुरा चाहिँ सिक्न गएको छौँ। ओके, अरू भन्दा त नि एकदमै सजिलो छ। जस्ट हामीले सिफ्ट F4 यानि कि डलर साइन हालेर एउटा कुनै नाम ओके ए इज इक्वल्स टु गरेर हामीले भेरिएबल असाइन गर्न सकिन्छ। जस्तै ए ओके अशोक इज अ भेरिएबल हो, डिफल्ट भेरिएबल हो। खासमा जति पनि डिफल्ट भेरिएबल छ यसमा यदि केही असाइन गरेको छैन भने चाहिँ नल असाइन हुन्छ अटोमेटिक। सपोज मैले ए बी सी गरेँ भने चाहिँ यो पनि टाइप अफ भेरिएबल हो। हामीले भेरिएबलमा सुरुमा नाम हाल्नु भएन, सरी सुरुमा नम्बर हाल्नु भएन। जस्ट हामीले कि त अल्फाबेट हाल्नु पऱ्यो कि त हामीले अन्डरस्कोर हाल्नु पऱ्यो। सो यो चाहिँ एउटा भेरिएबल हो। बरु अन्डरस्कोर पनि पोसिबल छ भेरिएबल्समा स्टार्टिङमा। ओके, स्टार्टिङमा सबैभन्दा फर्स्टमा त हाम्रो डलर साइन हुनै पऱ्यो र त्यसपछि अल्फाबेट हुनु पऱ्यो। अल्फाबेट या अन्डरस्कोर हुनै पऱ्यो। जस्तै हाम्रो यहाँनिर ओके ए भन्ने अल्फाबेट भेरिएबल हुनसक्यो। त्यसपछि अन्डरस्कोर ओके 1 भन्ने एउटा भेरिएबल हुनसक्यो। अन्डरस्कोर ओके x2 भन्ने एउटा भेरिएबल हुनसक्छ। तर भेरिएबल 1 भन्ने $1 चाहिँ हाम्रो भेरिएबल हुन सक्दैन। जुन येलो कलरमा देखायो यो चाहिँ रङ छ। अन्डरस्कोर यो मैले सपोज कुनै अरू नम्बर दिएँ 0 दियो भने पनि यो भेरिएबल चाहिँ होइन। जस्ट हामीले भेरिएबल गर्ने तरिका चाहिँ के हो भन्दाखेरि कि त अक्षर हुनु पऱ्यो, डलर साइन पछाडि कि त अक्षर हुनु पऱ्यो। अक्षर हुनाले स्मल ए क्यापिटल ए जुनसुकै कि त हाम्रो अन्डरस्कोर हुनु पऱ्यो। त्यो दुईटा बाहेक अरू कुनै हामीले सुरुमा चाहिँ हाल्नु भएन। पछाडि हामीले हाल्न सकिन्छ। जस्तै मैले A2 भनेको एउटा भेरिएबल नेम राख्न सकिन्छ। अब भेरिएबल भनेको चाहिँ के हो, जसले चाहिँ स्टोर गरेर राख्ने हो। खासमा इन्फर्मेसनहरू ज्यादा चाहिँ स्टोर गरेर राख्ने हो। केही समयको लागि होल्ड गरेर राख्ने इन्फर्मेसनहरू चाहिँ स्टोर गरेर राख्छ भने त्यसलाई भन्छ हामी भेरिएबल्स। ओके, यहाँनिर हामी 3-4वटा भेरिएबल्सको अब इक्जाम्पल हेरौँ। जस्तै यो मैले डलर यो बी र अर्को डलर यो बी भनेको चाहिँ धेरै फरक हुन्छ। सपोज क्यापिटल बी र स्मल बी छ भने चाहिँ किन क्यापिटल बी भएन। ओके, दे आर द टु डिफ्रेन्ट भेरिएबल्स होइन। यो स्मल बी र क्यापिटल बीमा चाहिँ यो चाहिँ हाम्रो PHP चाहिँ एकदमै केस सेन्सिटिभ भएको कारणले गर्दाखेरि दे आर द बोथ टु भेरिएबल्स। यो स्मल बी यो क्यापिटल बी चाहिँ दुईवटा छुट्टा भेरिएबल। सपोज मैले यो 3 गरेँ इक्वल्स टु 8 गरेँ भने अब मैले डलर सम इक्वल्स टु बी प्लस क्यापिटल बी गरेँ भने चाहिँ ओके हामीलाई यसले इको डलर एसएम सम गऱ्यो भने चाहिँ अब तपाईँले देख्न सक्नुहुन्छ यो यसको सम चाहिँ कति आउँछ त 18 कति हुनुभयो 11। ओपन इन हामीले ब्राउजर गर्न सकिने भयो त सकिन। सो त्यसको लागि हामीले फर्स्टमा ओके ज्याम्प रन गर्नुपर्ने हुन्छ। सो ज्याम्प चाहिँ मेरोमा डिफल्टमा अलरेडी रन भइसकेको हुन्छ किनकि मैले यसमा अटोमेटिक स्टार्ट हुने चाहिँ कम्प्युटर अन हुने बित्तिकै अटोमेटिक स्टार्ट हुने चाहिँ गरिसकेको छु। सो यदि तपाईँले गर्नुभएको छैन भने चाहिँ म तपाईँलाई सिकाउँछु। अब यसको लागि हामीले ब्राउजरमा गएर ओके लोकल होस्ट स्ल्यास हाम्रो के छ PHP छ PHP। सो ओके यो हाम्रो फाइल चाहिँ मैले सेभ गरेको थिइनँ। सो सेभ गरौँ। सो सिन्ट्याक्स एरर लाइन नम्बर एरर भनेर आएको छ। 11 मा चाहिँ हाम्रो एरर छ भनेर आएको छ। सो मैले यहाँ 11 मा के छ हाम्रो एरर ABC। सो यो मैले मिलाइदिएँ तिमीलाई दिएँ। सो अब हेरौँ एकचोटि माथि कुराहरू मैले मिलाइदिएँ। ओके त्यो पनि एरर छ हाम्रो लाइन नम्बर 13 मा के एरर भयो त। ओके यहाँनिर हामीले एउटा सेमिकोलन बिर्स्यो। सो एउटा सेमिकोलन बिर्स्यो भने पनि हामीलाई केही पनि हुँदैन। यहाँनिर बिर्स्यो सेमिकोलन, यहाँनिर पनि हाम्रो सेमिकोलन बिर्स्यो। एउटा सेमिकोलन एरर आयो भने पनि यसले के गर्छ एरर सो गर्छ। एउटा कुनै हामीले लाइन बाई लाइन हामीले चाहिँ के गर्नुपर्छ सेमिकोलन हाल्नै पर्ने हुन्छ। यदि हामीले सेमिकोलन बिर्सेको छ भने चाहिँ यो प्रोग्राम चाहिँ त्यहीँ हाम्रो क्र्यास भइन्छ, हल्ट हुन्छ त्यहाँनिर। सो रन हुँदैन। ओके वान अफ द एकदम बेसिक इक्जाम्पल दिएको खासमा युजिङ हामीले भेरिएबल चाहिँ अब कसरी डिफाइन गर्ने भनेको चाहे त्यो इन्टिजर होस्, चाहे त्यो फ्लोट होस्, चाहे डबल होस्, चाहे स्ट्रिङ होस्, चाहे त्यो क्यारेक्टर होस्। जस्ट हामीले अगाडि चाहिँ हामी डलर साइन हाल्छौँ र त्यसलाई चाहिने चाहिँ हामी असाइन गर्छौँ। जस्तै
कुनै हाम्रो क्यारेक्टर असाइन गर्नु स्ट्रिङ असाइन गर्नु छ भने हामी डबल कोटभित्र ओके अशोक हाल्छौँ ओके कुनै फ्लोट हामीले असाइन गर्नु छ भने 5 गरेर मैले यसरी 5 गरेर मैले यसरी पनि हामीले असाइन गर्न सकिन्छ ओके यसो आउटपुट हेरौँ यसमा के आउँछ यसमा सिन्ट्याक्स राइदियो किनकि हाम्रो यो स्ट्रिङ र क्यारेक्टर हाम्रो स्ट्रिङ र हाम्रो इन्टिजर चाहिँ एड गर्न सकिँदैन सो मैले 10 गरिदिएँ भने चाहिँ अब बल्ल चाहिँ यसले हाम्रो 9.2 ओके योभन्दा अगाडि हामीले के गरेको छ ओके यहाँनिर सेमिकोलन विषय थियो हामीले सो यसमा चाहिँ हेरौँ सो वार्निङ भनेको छ यहाँनिर काउन्टर एरर आएको छ इन्काउन्टर नन न्युमेरिकल भ्यालु इन्काउन्टर भनेर आएको छ एउटा नन न्युमेरिकल भ्यालु र न्युमेरिकल भ्यालु चाहिँ एड गर्न पोसिबल छैन भन्ने खोज अहिले एरर सो हाम्रो भेरिएबल्समा आज यति नै तपाईँलाई केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्ट गर्नु होला हस् आजलाई यति नै पनि बिदा हुन्छु नमस्ते